आयुर्वेद विश्वकै प्राचीन चिकित्सा शास्त्र हो। नेपालमा आयुर्वेद चिकित्सा पद्धतिको निकै लामो इतिहास रहेको छ। आयुर्वेदको सिद्धान्त अनुसार शरीर, मन र आत्माको सन्तुलनमा मानव स्वास्थ्य निर्भर छ। आयुर्वेद चिकित्सा पद्धति पछिल्लो समयमा चिकित्सा क्षेत्रको बलियो पाटो बन्दै गएको छ। मानव जीवनमा आयुर्वेदको दायरा विस्तृत छ। सबै रोगको उपचार आयुर्वेदिक पद्धतिबाट गर्न सकिन्छ। नेपालमा पनि पछिल्लो समय आयुर्वेदिक उपचार पद्धतिप्रति आम नागरिकहरूको आकर्षण र विश्वास बढ्दो छ। आयुर्वेदिक चिकित्सा पद्धतिमा आफ्नो छुट्टै नाम कमाउन सफल धनवन्तरी आयुर्वेद अस्पताल प्रणाली नेपालको एक अग्रणी आयुर्वेद अस्पताल हो। विगत लामो समयदेखि आयुर्वेद उपचार सँगै आयुर्वेद शिक्षा अध्ययन हुँदै आएको छ। काठमाडौँको नयाँ बानेश्वर थापा गाउँमा रहेको धनवन्तरी आयुर्विज्ञान अध्ययन संस्थान नेपालकै अग्रणी संस्थाको रूपमा परिचित छ। यहाँ सिटी भिटी अन्तर्गत डिप्लोमा इन आयुर्वेदा पनि अध्ययन हुँदै आएको छ। संस्थानको आफ्नै अस्पताल धनवन्तरी आयुर्वेद अस्पतालले सबै किसिमका रोगहरूको सफल उपचार गर्दै आएको छ। हाम्रो चाहिँ सिटी भिटी अन्तर्गत डिप्लोमा इन आयुर्वेदा एएचए आयुर्वेदिक हेल्थ एसिस्टेन्टको पढाइ हुन्छ, 3 वर्ष कोर्स हो। र हस्पिटलको सेवाहरूमा चाहिँ हामीले हस्पिटलमा पञ्चकर्म, आयुर्वेदिक पञ्चकर्म सेवा, अकुपञ्चर, फिजियोथेरापीदेखि लिएर अन्य ओपिडीका सेवाहरू र यहीँ बिरामीहरूलाई एडमिट गरेर दिने सेवाहरू लगायतका थुप्रै सेवाहरू हामीले दिइरहेका छौँ। यसमा पनि विशेष गरेर अहिले हालको समयमा विशेष गरेर हाड जोर्नी नसा सम्बन्धी समस्याहरू, पाइल सम्बन्धी समस्याहरू र यो पेट सम्बन्धी समस्याहरू जुन ग्यास्ट्राइटिस, अजीर्ण यस्ता समस्याहरूको चाहिँ हामीले अहिले उपचार गर्दै आइरहेका छौँ। धनवन्तरी आयुर्वेद अस्पताल आयुर्वेदिक उपचारका लागि प्रख्यात नाम हो। उपचार पद्धतिकै कारण आम सेवाग्राहीको मन जित्न सफल भएको छ। नयाँ प्रविधि र नयाँ नयाँ थेरापीका साथ यस धनवन्तरी आयुर्वेद अस्पतालमा उपचार हुने भएकाले बिरामीको आकर्षणको केन्द्र बनेको छ। पाइल्स, फिसर, फिस्टुला जस्ता रोगहरूको बिना अपरेसन शल्य चिकित्सा आयुर्वेदिक पद्धतिबाट सफल उपचार गराउनेमा यस धनवन्तरी आयुर्वेद अस्पतालको नाम परिचित छ। यसका साथै यस अस्पतालमा हाड जोड्ने तथा नसा सम्बन्धी रोग, मधुमेह, उच्च रक्तचाप, मृगौलामा भएको पत्थरी, ग्यास्ट्रिक, छाला रोग, यौन रोग र पेट सम्बन्धी समस्याको सफल उपचार गरिन्छ। जोर्नीको दुखाइ, शरीर झमझमाउने जस्ता रोगहरूको आयुर्वेदिक पद्धतिद्वारा उपचारका लागि पनि यस धनवन्तरी आयुर्वेदिक अस्पताल उपयुक्त रहेको छ। महिला तथा पुरुषमा देखा पर्ने बाँझोपन, यौन समस्या र मोटोपना जस्ता रोगहरूको आयुर्वेदिक चिकित्सकहरूबाट सफल उपचार यस अस्पतालमा गरिन्छ। विशेष गरेर चाहिँ हामीले उपचार त हामी सबै रोगको नै गर्छौँ। विशेष गरेर पाइल्स, फिस्टुला, फिसर, मलदर सम्बन्धी रोगहरू, पेट सम्बन्धी रोगहरू, गानुगोला, ग्यास्ट्रिक, त्यसपछि अन्य लाइफस्टाइल डिसअर्डरजन्य रोगहरू जस्तै सुगर, प्रेसर यस्ता रोगहरूको पनि हामीले यहाँ उपचार गर्छौँ। हजुर, हाम्रो अपरेसन भन्दा पनि आयुर्वेदीय छारसूत्र विधिबाट चाहिँ पाइल्स सम्बन्धी तथा अन्य मलदर सम्बन्धी रोगहरू छारकर्म, अग्निकर्मद्वारा चाहिँ हामीले चिकित्सा गर्छौँ। थेरापी सेवा, अकुपञ्चर, पञ्चकर्म, छार सूत्र, शिरोधारा अग्नि, कर्मलिज थेरापी चिकित्सा आयुर्वेदिक पद्धतिद्वारा गराइने भएकाले यस अस्पतालमा बिरामीको भिड लाग्ने गरेको छ। ओपिडी सेवाका साथै बिरामीलाई भर्ना गरेर पनि उपचार सेवा यस अस्पतालले प्रदान गर्दै आएको छ। धनवन्तरी आयुर्वेद अस्पतालले उपचारसँगै विभिन्न रोगहरूको बारेमा परामर्श पनि दिने गरेको छ। बिरामीलाई हौसला प्रदान गर्दै सहज सरल रूपमा सेवा दिँदै आएको छ।
बिरामीहरुको प्रतिक्रियाको कुरा गर्दा बिरामीहरु सन्तुष्ट हुनुहुन्छ हाम्रो विशेष गरेर पञ्चकर्म थेरापी अकुपंचर थेरापी र अन्य जुनको यहाँको सेवा सुविधा छ बिरामीहरु सन्तुष्ट हुनुहुन्छ उहाँहरु मार्फतबाट पनि अन्य बिरामीहरुलाई पनि धेरै रिकमेन्ड गरेर आउनुहुन्छ अहिलेको समयमा बिरामीको संख्या भन्नाले अब बिरामी आउनुहुन्छ दिनमा 20-25 जना आउनुहुन्छ र म्याक्सिमम बिरामीहरु चाहिँ अहिले पेट सम्बन्धी समस्याहरू जस्तै ग्यास्ट्राइटिसको समस्या लिएर आउनुहुन्छ धेरै जसो त्यसपछि मलद्वार सम्बन्धी रोगहरू पाइल्स फिसर फिस्टुलाको बिरामीहरू धेरै आउनुहुन्छ सँगसँगै हाम्रो हाड जोर्नी सम्बन्धीको चाहिँ एकदम राम्रो उपचार हुने भएको कारणले गर्दाखेरि हाड जोर्नी सम्बन्धी बिरामी पनि थेरापी प्लस यहाँ हाम्रो सेवा सुविधाहरूले लागि बिरामीहरू आउनुहुन्छ अनुभवी तथा दक्ष चिकित्सकहरूको समूह धनन्तरी आयुर्वेद अस्पतालमा आउने बिरामीको उपचारमा अहोरात खटिरहेका कारण सेवा प्रभावकारी बनेको छ सबै किसिमका सेवा सुविधाले सुसम्पन्न रहेको छ धनन्तरी आयुर्वेद अस्पताल भौतिक पूर्वाधारले भरिपूर्ण यस धनन्तरी आयुर्वेद अस्पतालमा व्यवस्थित ल्याब सुविधा सम्पन्न फार्मेसी आधुनिक उपकरण प्रविधि मैत्री उपचार सेवा उपलब्ध छन् ओपिडीको चिकित्साको लागि हामी तिनजना डक्टरहरू छौँ म लगायत अरू अन्य दुईजना डक्टरहरू हुनुहुन्छ र कविराज हुनुहुन्छ हामीसँग कविराजहरू दुईजना हुनुहुन्छ थेरापिस्टहरू हुनुहुन्छ हामीसँग तिनजना थेरापिस्टहरू हुनुहुन्छ अकुपञ्चरको लागि एकजना हुनुहुन्छ सँगसँगै अन्य कार्यालय सहयोगी तथा रिसेप्सनमा यस्तो यो तरिकाले चाहिँ हाम्रो यहाँको छ हामीले अब आगामी दिनमा यहाँ भएका सेवा सुविधाहरूलाई थप गर्दै बिरामीहरूलाई चाहिँ उचित परामर्श तथा चिकित्सा दिँदै यहीँका सेवा सुविधाहरू अन्य जस्तै नेपालमा पहिलो पटक नयाँ नयाँ प्रविधि तथा नयाँ नयाँ थेरापीहरू पनि हामीले भित्राएको छौँ जस्तै सिरिङ्गी थेरापीहरू एकदमै कम हुने गरेको छ नेपालमा त्यो पनि हामीले यहाँ सुरु गरिसकेका छौँ अन्य व्याक्स थेरापी जस्तै अब आयुर्वेद सँगसँगै अरू इन्टिग्रेटेड थेरापीहरू जुन नेचुरल प्रोसेसबाट चाहिँ हाम्रो बडीलाई हिल गर्ने प्रोसेसहरू हुन्छ त्यसको लागि चाहिँ हामीले त्यो तरिकाको सेवा सुविधाहरू चाहिँ थप गर्दै जाने एउटा योजनामा छौँ हामी निजी क्षेत्रमै सबैभन्दा ठुलो आयुर्वेद अस्पताल र आफ्नै कलेज रहेकोमा आयुर्वेद विकास र विस्तारमा यसको ठुलो योगदान रहेको छ धनन्तरी आयुर्वेद अस्पताल तथा कलेजमा नयाँ भर्ना पनि खुलेको छ डिप्लोमा इन आयुर्वेदामा नयाँ भर्ना खुलेको हो वर्षौँदेखि उत्कृष्ट नतिजा ल्याउन सफल धनन्तरी अध्ययन संस्थानले गुणस्तरीय आयुर्वेदा शिक्षा प्रदान गर्दै आएको छ अध्ययन गरेका विद्यार्थीका लागि रोजगारीको व्यवस्था पनि गर्दै आएका कारण आयुर्वेदा शिक्षाका लागि धनन्तरी अस्पताल तथा अध्ययन संस्थान आम नागरिकको रोजाइमा पर्न सफल भएको छ तपाईँ पनि गुणस्तरीय आयुर्वेदा शिक्षा अध्ययन गर्न चाहनुहुन्छ भने यस धनन्तरी अध्ययन संस्थानलाई सम्झन सक्नुहुनेछ अहिले चाहिँ हाम्रो सिटिबिटी अन्तर्गतको डिप्लोमा इन आयुर्वेदा एन्ड हेल्थ साइन्स अथवा एएचएको चाहिँ भर्ना खोलेको छ हाम्रो कलेजमा हाम्रो कलेजमा जम्मा 40 सिटमा चाहिँ भर्ना खोलेको छ तपाईँहरूले चाहिँ सिटिबिटी अन्तर्गत फर्म भरेर एक दुई हप्ताभित्रमा हाम्रो इन्ट्रान्स इक्जाम हुन्छ इन्ट्रान्स इक्जाम दिइसकेपछि चाहिँ तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ हाम्रोमा चाहिँ विशेष गरेर कलेजको जुन क्लासेसहरू छ जुन कलेजको हाम्रो पढाउने तरिकाहरू छ त्यो चाहिँ हामीले एकदमै अहिलेको समय सन्दर्भलाई ख्याल गरेर राखेका छौँ त्यही भएर विद्यार्थीहरूलाई चाहिँ यहाँ पढ्नलाई एउटा उपयुक्त संस्था हो हाम्रो जस्तो लाग्छ मलाई बिरामीको आवश्यकता र चाहना अनुसार उपचार सेवा विस्तार गर्दै आएको धनन्तरी आयुर्वेद अस्पताल अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधाका साथ बिरामीको उपचारमा समर्पित रहेको छ त्यसकै फलस्वरूप सेवाग्राहीहरूको मन जित्न सफल भएको छ आगामी दिनमा आयुर्वेद उपचारमा अझै सफलता हासिल गर्न सफल रहोस् धनन्तरी आयुर्वेद अस्पताल